कि एउटा केटी नजर लगाए चिना ठिकन हेराइ कुरै लगन जुराए आजको दिन साह्रै ठन्डा हौ पार्टी गर्नुपर्छ होला तर फसाउ कसलाई आज यारी आज तेरो दिन गयो हेलो यारी कहाँ छस् त भाइ सुन न आज पार्टी गर्न जाउँ न यार अनि उसलाई लिएर आइज नि त पुटुलाई लिएर आइज त A few minutes later. हेलो पुटु कहाँ छे यहाँ पार्टी खानु पर्ने थियो पैसा लिएर आएका त छिटो बाटोमा मेरो A few minutes later. ओ पुटु छिटो आइज ए तेरी यार कति टाइम लाग्यो यसले फेरि छिटो आइज छिटो छिटो प्यारी आम्मामा को यत्रो लम्बो यो चाहिँ मेरो चेला हो नाम चाहिँ यसको सुन्दरी अनि बोकर्ने दाइ र म त यसको अगाडि त साह्रै झिली गान्ठे हुन्छौँ त प्यारी जाउँ साउजीको दोकानमा जाउँ जाउँ A few minutes later. दादाले त यहीँ साउजीको दोकानमा बोलाएर थिए फोन गर्नु पर्छ जस्तो छ एकछिन ल दादा कहाँ हुनुहुन्छ हामी त पुग्यौँ त साउजीको दोकान छिटो आउनु छिटो बसिरहेछौँ हामीहरू ल ल आउनु आउनु ल A few minutes later. आइपुगेछन् केटाहरू यो को यत्रो लम्बो चेला मेरो चेला नाम थियो सुन्दरी भाइ सुन्दरी अरे प्यारी र सुन्दरी प्यारी सुन्दरी जोडी चाहिँ ठिक छ दुईजनाको अनि तेरो साथी होइन पप्पु र प्यारी यहाँबाट सुन्दरी कहाँबाट आयो सुन्दरी चाहिँ अब उसको घरमा पाहुना आएको अरे म बोकर्ने त्यहाँ केटाकेटीसँग हात मिलाउँदिन हिपोक्रेसी की भी सीमा होती है अलिकति केही गर्नु भएन टाउकोमा टेक्दो रह सम्हाले तेरो चेलालाई ए साउजी अनि साउजी हामी पार्टी गर्न आँटे के मेगी मिमी र अन्डा दिनु त अलिकति अनि पैसा चाहिँ मैले चेक लिएर आएको छु के टेन्सन नगर्नु न अलिक धनी भएको छु यार मैं अमीर हूँ बहुत पैसा है मेरे पास दिन त पहिले कहाँ यस्तो साउ भनेको त साला भाउ हुन खोज्छन् त यार दादा मेगी चाहिँ कतिवटा मेगी गर्नु पर्दैन छोटो छोटो निकाल कतिवटा छ एमसनको बेलामा यार दाइ मेगी चाहिँ मै बोकौँ होला नि बोक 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 हुन्छ नि केटा हो हुन्छ ल वा राख्न कति भयो भन् त 60 भयो 60 भने 60 होइन मलाई 500 को चेक छ हौ आज यसलाई यही भनेर ठग्नुपर्छ है केटा सही हो ल यो 500 को चेक हो त होइन यो ब्याङ्कमा गएर देखाउनु पर्छ तपाईँलाई 500 रुपियाँ दिन्छ मलाई 450 दिनुपर्छ होइन तपाईँले 450 दिनु पर्दैन अहिले मलाई 200 रुपियाँ दिनु अरू बाँकी रहेको तपाईँ खानु अनि फुच्चालाई पनि खाना दिनु लिनु यो 200 रुपियाँ त घुराइदिनु त छिटो छिटो अनि बाँकी रहेको फुच्चालाई खाना दिनु के अरे बोकर्ने मेरो नाम ढाट्ने छल्ने र ठग्ने मेरो हो दाइ हो है ल हिँड 2 hours later. जग्गा त्यही यही हो यो ब्रिजको तल खानुपर्छ प्यारी कहाँ गयो फेरि प्यारे त दाउरा लिएर आइज उठो त आगो बाल ओके ओके म पनि गर्नुपर्ने काम म चाहिँ रेस्ट गर्छु पुतली ए होइन त के नाम थियो भाइ यसको सुन्दरी नि ल त चाहिँ मसँग बस्नु मेरो अलिकति टाउको दुख्दैछ यार सुन्दरी सुन्दरी होइन नाम भाइ यो ग्रुपमा भनेको लिडर जान्नेहरू भनेको त्यही मै हो होइन
त्यो दोडा चाहिँ मेरो चेला अनि त पनि चेलाको पनि चेला त्यो यो ग्रुपमा हाल्न त अलिक अप्ठ्यारै पर्छ त्यही पनि त मेरो सेवा गर मेवा पाउँछ उता दुःखै छ हौ तपाईँले बस टाउको दबाई गर्छु दा विचार गरेर आइया हो मार्ने खोज्छ क्या हो यहाँबाट दबा न शान्तिले आरामले सुन्दर हात पनि दबा न हौ तल कसले चेला बनाएको भन् त भोकर्ने दाइले त भन्नुभयो आगो बाल भनेर तर के गर्नु आगै बाल्न आउँदैन पुचे भने पुरा मालिस गरेर बसिराख्ने आफू चाहिँ यहाँ यस्तो काम गरिराख्ने कुन दिन रिस उठेको बेलामा नि ट्याक्कै बक्सिङमा लेड झारिदिन्छु मलाई रिस उठेको बेलामा प्यारी पनि कतिखेर आउँछ खोइ नाम त सुनेकै होला पुटु सबैलाई पार्छु म लुटु पुटु अनि हिँड्छु म सुटु सुटु लु म गएँ आउँछ प्यारीले गर्छ रोक रोक कहाँ हो मुतेर आइहाल्छु एकै मिनिट म मुतेर आएँ 5 मिनिट रोक म 2 मिनिट छिटो छिटो सालल च्यारु आगो बाल्नु भने पछाडि यस्तो जाँगर लाग्दैन यिनीहरूलाई काम चाहिँ भने अलिकति छैन खाने बेलामा सबै आउनु छ काम गर्ने बेलामा पुटु पनि भागो थुक्कला बलिजा आगो एकै बारमा त बल आगो यार कस्तो खतरा मान्छे नि खतरा हो नि त म तल बज्जीहरू कहाँ गएछन् खाने बेला भइसक्यो अहिले पनि आएकै छैनन् ए पुटो निमक तक आइज पाको पाको खै चाखो बिस्तारै पोल्छ नि लागेन हाल लागो लागो लाओ जतिको त्यति नै छ लागेको छैन हाल अहिले यति निमक हाल्दा पनि लागेको छैन हाल त ओ दाजु आउनु त यहाँ चाख्न यिनीहरूले के गरे हालेको छैन नि कति चर्को बनाएको कसले बनाएको यो यत्रो निमक हाल्नु लगाएको निमक यसले खान्न यस्तो खालको कसले बनाएको यस्तो म खाँदिन म पनि खान्न जा म पनि खान्न 5 minutes later. भाइ बस देखिस् त मसँग बसेर तैँले कति फाइदा भेट्दैछ एक्लै अब यत्रो खाना पाइन्छ हामीहरू मलाई थाहा थियो यस्तै हुन्छ भनेर म लुकेर हेरिरहेको थिएँ हामी तिनजना होइन मिलेर खानुपर्छ काम त हामीले अराइहाल्यौँ प्यारीलाई लागौँ होइन हामी तिनजना मात्रै खानुपर्छ कि यसलाई पनि दिइहाल्नुपर्छ केही छैन होइन हामी तिनजना खानुपर्छ ल ल ल दिका अगाडिबाट थाहा थियो मलाई यिनीहरू आउँछन् भनेर अहिले मलाई पठाएर सालाहरू एक्लै आएर खाने भएको तिमीहरू लो अब यो पनि आइहाल्यो त्यो झगडालाई बादमा राखेर अब खाइदिउँ हामी सबैजना बाँकी त्यस्तो कहाँ हुन्छ तिमीहरू सबै गएर मलाई खेदाएर अनि तिमीहरू आएर खाने कहाँ हुन्छ त्यस्तो हुन्छ खाने तँलाई खिदाएको होइन त हामीले तँलाई हावा हेर्न पठाएको के यस्तो कुरा नबुझेको हावा हेर्न पठाएको होइन कतापट्टि हावा उठ्दैछ भने उतापट्टि हावा उठ्दैछ के हेर त केटा ल गाईले त अन्डा लिएर भाग्यो त केटा कस्तो लाग्यो त मजा सालेहरूलाई दलाएर खान्छ त साह्रै मजा लाग्दो नि यार प्यारी भएको थिएन भने त्यही यो खाना चाहिँ पाइने थिएन होला तिमीले त अन्डा खान सक्दिनौ होला डेसेन्ट्री लाग्छ होला खै देऊ कोई तरीका है भीख मांगने का
देऊ देऊ केही पनि छैन दे ल खायो नि भुँडी अगायो नि होइन ल प्यारी मजा लाग्यो नि आज खाएर खाना मजा लगाएर के हुन्छ तिमीले दलाई हालौ मलाई टेन्सन नगर अर्को पालि म छु नि सब म गर्छु तिमीहरू आएर खानु पाले नेक्स्ट हप्ता म गर्छु सब मेरो गर्लफ्रेन्डको कल आएछ होला काई म तिमीहरूसँग छु भनेर नभन्नु है बहुत कुर्ची फेरि मलाई हामी गाडीको आवाज निकाल्छौँ तपाईँ ट्राफिकमा छु भन्नु म अफिसमा छु भन्छु ल तिमीहरू त्यसकै साथ दिनु है हेलो बेबी मैले त एम्बुलेन्स आउनु दे लागन नहोस् मलाई यत्रो साह्रो एम्बुलेन्स आउनु दे रोक बेबी म तिमीलाई मात्रै पाउँछु कि एम्बुलेन्स आउनु दे बेबी मलाई न बेबी ब्रेकअप भयो भने म तिमीको सबैको बेबी सुन न तिमीले इजाजत दिन भने त म हग्दा पनि हग्दिनँ कि म बोललाई सिलाएर राखिदिन्छु नि होइन कि बेबी तिमीले भनेको होइन कि तिमी एकताली भन न मुलाको साग ए होइन बेबी तिमीलाई भनेको होइन कि तिमी त कहाँ तिमी त बैगुन होइन सरी तिमी त कहाँ तिमी त गुलाबको फुल जस्तै छेउ नि फाल्गुडुका त कसले हुन्छ प्यारी किन धुन्न अघि मैले मेगी पकाए आगो बाले तल आगो बाल्नु भन्दा नि त भागेर गयो पिसाब लागेको थियो पिसाब लगाएर आउनु पर्थ्यो नि त एक मिनट प्यारी सुन त फाल्गुटुका भनेको के हो थाहा छ फाल्गुटुका भनेको हाम्रो खाने चिज वस्तु हो यो जसले सफा गरेर दिन्छ नि होइन त्यसको घरमा लक्ष्मी आउँछ तिमी लक्ष्मीलाई बोलाऊ प्यारी फाल्गुटुका चाहिँ तिमी नै धो ओहो मलाई गर्लफ्रेन्डले भन्दैछ कि फेरि गाडीको आवाज निकाल्नुपर्छ चुप्प लाग्न मलाई गर्लफ्रेन्डले भन्दैछ कि उसलाई भात खाँदा फेरि सब्जी अर्कियो र पानी दिएर तिमीहरू अलिकति धुइधाइ गरेर मेरो घरमा भेट्न आऊ त मलाई गुलाग्दैछ हौ ओए मलाई गुलाग म हगेर आएँ थालमुटा मलाई गुलाको छिरो टेन्सनमा त मै पर्नु रहेछ जहिले पनि नमस्ते सबैजनालाई नमस्ते सबैजनालाई र हाम्रो बेरोजगार केटाको दोस्रो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र हामीहरू यति मेहनत गर्दैछौँ कि अलिकति सक्सेस हौँ भनेर र तपाईँहरू कमेन्टमा चाहिँ एउटा राम्रो कमेन्ट गरेर जानु होला है किनकि त्यो कमेन्ट गर्नुभयो भने हामीलाई अलिकति मोटिभेट आउँछ क्या बनाऊ जस्तो लाग्छ र त्यही कुरा राखेर आजको लागि चाहिँ बिदाई लिँदैछौँ बाई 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 खत्म बाय बाय टाटा गुड बाय